मत महामंत्री विचार बहुरा महामंत्री देखिरहेछु यो विधानमा अधिकार खोज्यो केही पाइदो रहन्छ सरी जेलैमा सभापति ज्यूलाई विनम्रतापूर्वक म के आग्रह गर्न चाहन्छु भने संसदीय व्यवस्थामा राजनीतिक दलहरू हुन्छन् ती दलहरू तबसम्म जीवित हुन्छन् जुन दिनसम्म जनताको विश्वास जितिरहेको हुन्छ हाम्रो पार्टीको क्रियाशील सदस्य 8,66,000 छ तर हामीले चुनावमा भोट माग्न जाँदा 2 करोड नेपाली जनताले सँग मिल भएर हामीले भोट माग्नुपर्छ हामी 8,66,000 कार्यकर्ताका निम्ति एडजस्टमेन्टका निम्ति मात्रै राजनीति गरिरहेका छौँ कि अरू नेपाली जनताको मनोभावना अनुसार राजनीति गरिरहेका छौँ हामी केन्द्रीय सदस्यहरूले धेरै बोल्यौँ पदाधिकारी सभापतिज्यूले बोल्नु बाँकी छ तपाईँहरूले बोलेका कमेन्टहरू अमेरिकामा बस्ने युवा दुबईको 50 डिग्री तापक्रममा काम गर्ने युवाहरूले के कमेन्ट गरिरहेको छ त्यो हामीले हेरेका छौँ 62-63 सालको जनआन्दोलनमा आदरणीय सभापतिज्यू जेलमा हुनुहुन्थ्यो राजाले जेलमा राखेका थियो हामी पनि यहाँभित्र भएका धेरै मान्छेहरू जेलमा थियौँ त्यो 62-63 सालको जनआन्दोलनमा जन्मिएको आज त्यो बच्चा नेपालको बालिक मताधिकार भएको छ त्यसको बारेमा त्यो बच्चा 2 वर्षपछि अमेरिका युरोप जान्छु भनेर उसले आफ्नो परिकल्पना गरेको छ तर अमेरिका र युरोपमा जानेको त्यो अमेरिकी नागरिक नेपालमा युनिभर्सिटीमा पढ्न आउँछु नेपालमा रोजगारमा आउँछु भन्ने हामीले देश बनाउने कति नेपाली कङ्ग्रेस पार्टी विगत 30 वर्षमा सत्तामा छ बिपीको सपना थियो समय थिएन भनेर महामन्त्रीले भन्नुहुन्थ्यो कहिलेकाहीँ त्यसैले नेपाली कङ्ग्रेस पार्टी आज जनताले खोजेका एजेन्डा के हुन् हामीले सामाजिक सञ्जाल फेसबुक ट्विटरमा हेरिराखेका छौँ नि हामीले बोलेको तल कमेन्ट गरेको म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु महामन्त्रीले कार्ययोजना प्रस्तुत गर्नुभएको छ तर त्यो कार्ययोजनामा सामाजिक न्याय र महिला हिंसाका बारेमा हामीले किन बोलिरहेका छैनौँ 51% महिलाको मतदान भोट हुन्छ हामीले दलित 14% मतदाता छन् दलित समुदायको एउटा व्यक्तिलाई पनि हामीले टिकट दियौँ अनि हाम्रो पार्टी जीवन्त हुन सक्छ जनताले सडकमा तपाईँहरू सुन्नु सामाजिक सञ्जाल यो फेसबुकमा मैले मेरो भाषा बोलेको मेरो कसैका प्रति आग्रह पूर्वाग्रह छैन नेपाली कङ्ग्रेस पार्टी भ्रष्टाचार भन्ने बित्तिकै मुख थुन्छ कानमा रुइहाल्छ आँखा बन्द गर्छ भन्ने छ एउटा व्यक्तिका बारेमा होइन हाम्रा पार्टीका कुनै नेताहरू होलान् अथवा नहोलान् त्यसको अमुक कुराहरू त्यो विषयमा होइन नेपाली कङ्ग्रेस पार्टीले यो महामन्त्रीको प्रतिवेदनमा सन्त नेता कृष्णप्रसाद भट्टराई नभई सुशील दाईको नाममा 1 हप्ता साताव्यापी भ्रष्टाचार विरोधी अभियान देशैभरि सञ्चालन गर्न जरुरी छ सबै वडाहरूमा हामीले सञ्चालन गर्नु छ त्यो कार्यक्रममा थपियोस् र हामीले प्रशिक्षणको कुरा गरेका छौँ पार्टी बाँच्नका निम्ति म एउटा कुरा भन्छु तपाईँहरू सबैलाई थाहा छ सामाजिक सञ्जाल चलाउनलाई एउटा शर्मिला आचार्य भन्ने बहिनी छ यो अहिलेका अस्ति भर्खरै हाम्रो पार्टीको करिकरी हामी 100 वर्ष भयो हाम्रो पार्टी जन्मिएको हामीले सङ्घर्ष गरेको 1 महिना अगाडि जन्मेका पार्टीहरू हामीसँग प्रतिस्पर्धा गर्छु भनेर आइरहेका छन् त्यो शर्मिला आचार्य भन्ने बहिनी ती सबै पार्टीसँग एक्लै लडिरहेछ कि उसले तरुण दल केन्द्रीय सदस्य हुन खोजिरहेछ भएन कि पार्टीभित्र चरम गुटबन्दी सभापतिज्यू पनि आफै गिर्जाउसँग 2-3 पटक सभापति लड्नुभयो सुशील दाईसँग लड्नुभयो रामचन्द्र दाईसँग जित्नुभयो अहिले शेखर दाईसँग जित्नुभयो यति धेरै सहयोगी प्रतिपक्ष नेपाली कङ्ग्रेसको इतिहासमा अस्ट्रेलिया मैले देखाएको थिएँ शेखर दाई उहाँ पछाडि कुना बसिराख्नु भएको छ आजसम्म उहाँले कुनै भातृ संस्था विघटन हुने भातृ संस्था कुनै कार्यमा अब्जेक्सन बनाएको होइन यो पार्टीको विधान मैले मेरो घरबाट ल्याएको होइन मेरो पुस्तकालयबाट ल्याएको होइन यो पार्टीको विधानमा कसले के काम गर्ने भनेर प्रश्न लेखेको छ नेभिसनको पूर्णता कसले दिने शैचाप करले गर्ने भातृ संस्था शुभेच्छक संस्था कसले बनाउने विभागीय प्रमुख सदस्य कसले बनाउने कति महिनाभित्र बनाउने आदरणीय सभापतिज्यू यो विधानमा भएको कुराहरू अक्षरशः हामी भदौ मतान्तरभित्र पारित गरौँ नेपाली कङ्ग्रेस पार्टीलाई 84 चुनावमा होइन 2015 सालको चुनावमा हामी पुर्याउँछौँ तपाईँहरू हामीले काम दिनुहोस् म त महामन्त्री विचार बहुरा महामन्त्रीलाई देखिरहेको छु यो विधानमा अधिकार खोज्यो केही पाइँदो रहेछ चरिजेलैमा सबै सभापतिले गर्ने भन्या रहेछ सबै अनि केही कुरा हुँदैन नभइसकेपछि बाहिर आउँछ त्यसैले महामन्त्रीले पनि सभापतिलाई सहयोगी भावना सभापतिले पनि सहयोग गर्नु पऱ्यो त्यसैले पार्टीभित्र चरम गुटबन्दी छ भनेर म भन्दिनँ शेखर दाई निकै सहयोगी हुनुहुन्छ म प्रष्टै भन्छु त्यो कुरामा आजसम्म पार्टीका बारेमा कुनै विवाद भएको छैन 11 महिनासम्म बैठक नबस्ने कुरा कुन पार्टीको केन्द्र सरकारले ठिक थियो भनेर भन्छ ल भन्नुहोस् ल 2 महिना, 3 महिना, 5 महिना, 6 महिना 1 वर्षमा बैठक नबस्ने अनि केन्द्र सरकारले कहिले बैठक बस्ला भनेर हामीले टुलुटुलु हेर्नुपर्ने त्यसैले आदरणीय सभापतिज्यू हाम्रा माथि आन्तरिक र बाह्य चुनौतीहरू धेरै रहेको छ
एक्काइसौँ शताब्दीमा मुद्दाले राजनीति गर्ने हो। जनताका मुद्दा के छन्, नयाँ पुस्ताका मुद्दा के छन्, हामीले महामन्त्रीले कार्यविधि पेश गर्नुभयो, खै त 50 लाख नेपाली युवाहरूको मुद्दा खै त हाम्रो न नीति अधिवेशन हुन्छ न महाधिवेशन हुन्छ। आज हरेक दिन 700 नेपाली युवाहरू विदेश जान्छन्, 7 जना नेपाली युवाहरूको विदेशबाट लास आउँछ, तिनका आमा छोराछोरीहरू रोइरहेका छन्। त्यसको दायित्व कसको, हाम्रो हो कि होइन? हामी प्रदेशमा सङ्घमा सरकारमा छौँ, सभापतिज्यू आफै हुनुहुन्न, सङ्घका मन्त्रीहरूले एक महिनाको मैले के काम गरेँ भनेर बाहिर प्रेस मिट मार्फत भन्नु पर्दैन। स्थानीय निकायमा हामी आधा आधीभन्दा बढी नेतृत्व गरेका छौँ, तिनीहरूमाथि मूल्याङ्कन गर्न आदरणीय महामन्त्रीज्यू सभापतिज्यू मार्फत भन्न चाहन्छु, अब हामीले स्थानीय जनप्रतिनिधिहरूको उनीहरूको कार्यक्षेत्रमै गएर उनीहरूलाई नबोलाइकन पार्टीका कार्यकर्ताहरूसँग आम नागरिकसँग सार्वजनिक सुनवाई गर्नुपर्छ। र पार्टीको मन्त्रीहरूले काम नगर्ने घोषणा पर्यो एकतिर, बजेट एकतिर। अस्ति एकजना भाइले जोक गर्यो त अर्थमन्त्रीज्यूलाई, नेपालमा कतिवटा जिल्ला छन् भन्यो, 77, अनि बजेट एउटा जिल्लामा किन भन्न जोक गरेका थियो। त्यसैले एउटा कुरा के छ भने, बजेट हाल्दै गर्दाखेरि पनि हामीले त्यसलाई राम्रो सन्तुलनसँग हाल्न सकेनौँ। हरेक सरकारको हामी कहीँ न कहीँ सरकारमा सहभागी छौँ, प्रदेशमा छौँ, सङ्घमा छौँ, कहीँ मुख्यमन्त्री कहीँ अर्थमन्त्री छौँ, खै सरकारको वैधता खै। आम नागरिकका बिचमा नेपाली कङ्ग्रेसका प्रति आम पार्टी कार्यकर्तामा किन निराशा छाएको छ, किन आशा जगाउन सकेनौँ? त्यो आशा जगाउने काम सङ्घको, प्रदेशको र स्थानीय जनप्रतिनिधिहरूको, त्यो आशा जुन दिनसम्म हामी जगाउन सक्दैनौँ, असम काङ्ग्रेसलाई नयाँ जीवन दिन सक्दैनौँ, नेपाली काङ्ग्रेसलाई रूपान्तरण गर्न सक्दैनौँ। त्यसैले आदरणीय सभापतिज्यू, हामी लगाउँछौँ नयाँ पार्टीहरूलाई ठेगान लगाउँछौँ हामी, तर तपाईँहरूले समयमा मिटिङ र आफूले गर्ने कर्म गर्नुहोस्, नयाँ जीवन नेपाली काङ्ग्रेसलाई हामीले दिन्छौँ। धन्यवाद, जय नेपाल।